इपिएस शाखा वर्कले नोटिस प्रकाशन गरेको छ। तपाईलाई पढेर सुनाउन गइरहेको छु। सबैभन्दा फर्स्टमा चाहिँ यहाँ नजिक भनेको छ एचआरडी कोरियाबाट प्राप्त पत्रानुसार रोजगार अनुमति प्रणाली इपिएस अन्तर्गत यस शाखा मार्फत दक्षिण कोरिया प्रवेश गर्ने कामदारहरूले मिति 2080 असार महिनाको 31 गते अर्थात् 16 जुलाई 2023 आइतबारदेखि चाहिँ तपाईँ उडान गर्दै हुनुहुन्छ अर्थात् प्रस्थान गर्दै हुनुहुन्छ भने त्यस अवस्थामा तपाईँले थप कागजातहरू लैजानु पर्ने भनेर सूचित गरिन्छ भनेर भनेको छ। र अन्यथा थप कागजात नबोक्ने कामदारहरूले चाहिँ उडान प्रभावित हुने बेहोरा सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशित गरिएको छ भनेर भनेको छ। र तपसिल भनेर त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ। तपाईँले चाहिँ थप कागजात बोक्नुपर्ने चाहिँ श्रम करार, परिचय पत्र अर्थात् नागरिकता, त्यस्तै गरी स्थायी लेखा नम्बर, परिचय पत्र भनेर भनेको छ अर्थात् प्यान कार्ड। र आजको भिडियो अन्तर्गत रहेर यही प्यान कार्ड चाहिँ तपाईलाई कोरिया जाँदाखेरि चाहिने भएकोले कसरी आफ्नो प्यान नम्बर चाहिँ दर्ता गर्ने भन्ने बारेमा तपाईलाई एकदमै प्रोपर तरिकाले सिकाउनु छु, एकदम सरल भाषामा। तपाईँ पनि आजको टपिक बारे तपाईँ पनि जान्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै युजफुल टिप्सहरू पाउनको लागि युनिक कुरा युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला। सबैभन्दा पहिले त तपाईले नागरिक एपलाई ओपन गर्नुपर्ने हुन्छ। सिम्पली म ओपन गरिदिन्छु र हामीलाई प्यान नम्बर दर्ता गर्दा भन्ने चाहिने सबैभन्दा फर्स्टमा रहेको छ प्रोफाइलमा टच गर्नु होला। र यहाँ नजिक देख्न सक्नुहुन्छ मैले चाहिँ अलरेडी अपलोड गरिसकेको छु। तपाईले प्रोफाइल पिक्चरलाई अपलोड गर्नुपर्ने हुन्छ। त्यस्तै गरी अर्को रहेको छ सिटिजनशिप नम्बर। तपाईको सिटिजनशिप चाहिँ तपाईले अपलोड गर्नुपर्ने हुन्छ अर्थात् लिङ्क गर्नुपर्ने हुन्छ। सिटिजनशिप भनेर देख्न सक्नुहुन्छ यहाँ नजिक, त्यहाँ नजिक टच गरेर तपाईले आफ्नो सिटिजनशिपलाई लिङ्क गर्नु सक्नुहुनेछ अर्थात् गर्नुपर्नेछ। यो भिडियो सम्पूर्ण मैले बनाइसकेको छु। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु। तपाईले त्यो भिडियो हेरेर तपाईले आफ्नो अकाउन्ट कसरी क्रिएट गर्ने, कसरी भेरिफाई गर्ने सम्पूर्ण कुराहरू जान्न सक्नुहुनेछ। र हामी अब चाहिँ प्यान नम्बर कसरी रजिस्टर गर्ने भन्ने बारेमा जाँदैछौँ। त्यसको लागि भने तपाईँ प्यान भनेर देख्न सक्नुहुन्छ। सिम्पली यो प्यानमा टच गर्नु होला। प्यानमा टच गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ क्लिक हियर भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नु होला। त्यसपछि तपाईको मोबाइलमा फेरि यस्तो इन्टरफेस देख्नेछ। यहाँ भनेको छ सेलेक्ट अफिस भनेर देख्न सक्नुहुन्छ। सिम्पली यहाँ टच गर्नु होला। यसमा टच गरिसकेपछि तपाईलाई नजिक पर्ने अफिस चाहिँ कुन रहेको छ त्यो तपाईले सेलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मेरो खोटाङ रहेको छ, म खोटाङलाई सेलेक्ट गरिदिन्छु। त्यस्तै गरी प्रोसेसमा टच गर्नु होला। त्यसपछि यति गरिसकेपछि यहाँ नजिक देख्न सक्नुहुन्छ तपाईको सबमिट नम्बर देख्न सक्नुहुन्छ। सिम्पली तपाईले यो सबमिट नम्बरलाई स्क्रिनशट गरेर राख्नु होला। त्यसपछि प्रोसेसमा टच गर्नु होला। यति गरिसकेपछि तपाईको यहाँ नजिक देख्न सक्नुहुन्छ पर्सनल डिटेलहरू अटोमेटिक रूपमा हाम्रो फिलअप भइसकेको छ, किनकि हामीले आफ्नो सिटिजनशिपलाई हामीले लिङ्क गरेका छौँ। त्यसपछि तपाईको नाम, तपाईको नेपालीमा नाम, डेट अफ बर्थ सम्पूर्ण कुराहरू देख्न सक्नुहुन्छ। र हामी अलिकति स्क्रोल डाउन गरौँ। स्क्रोल डाउन गरिसकेपछि यहाँ नजिक देख्न सक्नुहुन्छ पर्मानेन्ट एड्रेस भनेको छ। तपाईले सबैभन्दा फर्स्टमा चाहिँ डिस्ट्रिक्ट अर्थात् आफ्नो जिल्ला भर्नुपर्ने हुन्छ। यहाँ टच गर्नु होला। यसमा टच गरेर तपाईले टाइप गरेर सर्च गर्न सक्नुहुन्छ। जस्तै मैले सेलेक्ट गर्दै अर्थात् सर्च गर्दै त्यसपछि तल्लो अप्सनमा देख्न सक्नुहुन्छ नगरपालिका अर्थात् गाउँपालिका भनेर देख्न सक्नुहुन्छ। यसमा टच गर्नु होला। यसमा टच गरेर मैले सेलेक्ट गरिदिएँ। त्यसपछि वार्ड नम्बर भनेको छ, तपाईँको वार्ड नम्बर कति हो त्यो राख्नु होला। त्यसपछि टोल इन इङ्ग्लिस भनेको छ, तपाईँको गाउँको नाम राख्नुपर्ने हुन्छ। जस्तै म राखिदिन्छु। इङ्ग्लिसमा राखिसकेपछि यहाँ भनेको छ टोल नेपालीमा भनेको छ, तपाईँले नेपालीमा पनि लेख्नुपर्ने हुन्छ। जस्तै म राखिदिन्छु। यति गरिसकेपछि त्योभन्दा तलतिर देख्न सक्नुहुन्छ करेन्ट एड्रेस भनेको छ। अहिले तपाईँ कुन ठाउँमा हुनुहुन्छ त्यो तपाईँले फेरि टाइप गर्नुपर्ने हुन्छ। जस्तै पहिला माथि हामीले गरेको जस्तै डिस्ट्रिक्ट भनेको छ अर्थात् जिल्ला भनेको छ, तपाईँ कहाँ हुनुहुन्छ त्यो तपाईँले राख्नु होला। जस्तै म राखिदिन्छु। यति राखिसकेपछि गाउँपालिका नगरपालिका भनेको छ, यहाँ नजिक टच गरेर तपाईँ कहाँ हुनुहुन्छ त्यो तपाईँले राख्नुपर्ने हुन्छ। जस्तै मैले राखिदिएँ। त्यसपछि वार्ड नम्बर भनेको छ कति हो त्यो पनि राख्नु होला। यसरी वार्ड नम्बर राखिसकेपछि टोल भनेको छ, टोल इन इङ्ग्लिसमा भनेको छ, तपाईँले इङ्ग्लिसमा राख्नुपर्ने हुन्छ। जस्तै म राखिदिन्छु। त्यसपछि यहाँ भनेको छ टोल नेपालीमा, फेरि नेपालीमा पनि टाइप गरिदिन्छु। यसरी हामीले एड्रेसलाई फिलअप गरिसकेपछि यहाँ भनेको छ रजिस्टर फ्यामिली मेम्बर्स भनेको छ। योभन्दा तलतिर टच गर्नुभयो भने ग्रान्ड फादर्स भनेको छ। यो अप्सनल रहेको छ, तपाईँले नभर्दा पनि केही फरक पर्दैन, नभर्नु होला। अर्थात् भर्न चाहनुहुन्छ भने
पनि फिलअप गरिदिनु होला। त्यसपछि यहाँ चाहिँ फादर्स भनेको छ, यो चाहिँ हामीले अनिवार्य रूपमा भन्नुपर्ने हुन्छ। त्यस्तोको लागि भने यहाँ देख्न सक्नुहुन्छ तपाईँले आफ्नो बुवाको नाम, पहिलो नाम, त्यसैगरी मिडल नेम र लास्ट नेम भन्नुपर्ने हुन्छ। यदि तपाईँको बुवाको मिडल नेम छैन भने त्यतिकै छोडिदिनु होला, लास्ट नेम राखिदिनु होला। जस्ट म राखिदिन्छु। यसरी आफ्नो बुवाको नाम राखिदिइसकेपछि मोदर्स, स्पोज, त्यसैगरी गार्जियन्स भनेको छ, यो सम्पूर्ण तीनवटा अप्सन देख्न सक्नुहुन्छ। त्योभन्दा तलतिर अप्सनल रहेको छ। यो यसलाई पनि तपाईँले फिलअप नगर्दा पनि केही फरक पर्दैन। यदि फिलअप गर्न चाहनुहुन्छ भने यसमा टच गरेर तपाईँले माथि गरे जस्तै तपाईँले फिलअप गरिदिनु होला। त्यसपछि तपाईँले प्रोसेस भनेर देख्न सक्नुहुन्छ, सिम्पली प्रोसेसमा टच गरिदिनु होला। यदि गरिसकेपछि तपाईँको सम्पूर्ण डिटेलहरू आउँछ, तपाईँले फेरि रिचेक गर्नु होला यदि तपाईँको सही छ कि छैन भनेर। डेट अफ बर्थ, तपाईँको यहाँ चाहिँ सिटिजनसिप डिटेल भनेको छ, यो कुराहरू सम्पूर्णलाई चेक गर्नु होला तपाईँको छ कि छैन भनेर। मैले सम्पूर्ण कुरालाई चेक गरिसकेँ, मेरो सही छ, त्यसले म फेरि प्रोसेसमा टच गरिदिन्छु। ल हेर्नुहोस् त साथीहरू, हाम्रो प्यान नम्बर चाहिँ जस्ट 2 मिनटमै हामीले तयार गरिसकेका छौँ आफ्नो प्यान नम्बर। सो साथीहरू, आजको भिडियो यति नै। भिडियो कस्तो लाग्यो, भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गर्नुभएको छैन भने यो कुरा युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ पर्सनल रूपमा जोडिन चाहनुहुन्छ भने मैले भिडियोको डिस्क्रिप्सनमा इन्स्टाग्रामको लिङ्क राखिदिएको छु, त्यो लिङ्कमा गएर पनि तपाईँ जोडिन सक्नुहुनेछ। आजको भिडियोबाट बाइ बाइ।